र यो चाहिँ मैले भाग 2 भनेर लिएर आएको छु जुन अस्ति नै मैले हजुरहरुलाई बनाएको थिए जुन अर्गानिक डिकम्पोजर भनेर सादा पानीमा हामीले बनाएका थियौ र त्यसको कलर चाहिँ हजुरहरुले देख्न सक्नुहुन्छ यसरी सेतो कलर आइसकेको छ बेलाबेलामा जस्तो यसरी चाहिँ घुमाइरहनु पर्ने हुन्छ मैले जुन हजुरहरुलाई देखाइरहेको छु अब यसलाई चाहिँ र यसको कलर चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ सेतो आइसकेको छ यसको कलर पुरै व्हाइट भइसकेको छ यी अब यसैलाई चाहिँ हामीले विशेष गरी विभिन्न किसिमका तरकारीहरुमा चाहिँ लगाएर राख्ने गर्छौं जुन मैले हजुरहरुलाई लाइभ देखाउँदै छु अब राखेको कुरा देखाउँदै छु हजुरहरुले हेर्न सक्नुहुन्छ यी र यो चाहिँ भ्याइदैन जस्तो यो पानी लगाएर हामीले तरकारीमा हाल्छौं तरकारीमा हालिसकेपछि फेरि यसमा चाहिँ हामीले खानेकुरा यानि कि जुन यसमा चाहिँ त्यो ब्याक्टेरिया अब लगभग डेभलप भइसकेको छ त्यो डेभलप भएको ब्याक्टेरियालाई हामीले मास्न नदिने हो त्यसलाई खानेकुरा दिएर चाहिँ त्यो ब्याक्टेरियालाई चाहिँ हामीले पाल्ने हो त्यो पाल्नको लागि विशेष गरी अब हामीले यसमा चाहिँ जुन सक्कर हामीले मिसाएका थियौँ यानि कि भेली हामीले मिसाएका थियौँ त्यो भेली फेरि पनि ल्याएर यसमा चाहिँ राखिदिनुपर्ने हुन्छ र पानी चाहिँ हामीले थप्न सक्छौँ अब यसमा चाहिँ त्यो ब्याक्टेरिया मल्टिप्लाई भइसकेको छ अब यो चिज लगाएर मैले हजुरहरूलाई तरकारीमा राखेको पनि देखाउनेछु त्यसको रिजल्ट हजुरहरूलाई जुन यो युज गरेर हामीले फलाएको तरकारीको रिजल्ट पनि हजुरहरूलाई मैले देखाउनेछु आउने दिनहरूमा अब हामी जाँदैछौँ हजुरहरूलाई लिएर जाँदैछु मैले त्यो तरकारीमा राखेको ठाउँमा चाहिँ लिएर जाँदैछु हेर्दै गर्नुहोला र यसरी चाहिँ हामीले लगाएको जुन लौका छ हजुरहरूलाई देखाइरहेको छु हामीले आफ्नै घरमा लगाएको लौका र यसलाई चाहिँ यही जुन तयार गरेको अर्ग्यानिक डिकम्पोजर छ त्यो डिकम्पोजर यसरी राखेका छौँ करिब करिब हजुरहरूले राख्दाखेरि 3 जग 4 जग उनीहरूलाई पानी प्रशस्त पुग्ने गरी चाहिँ राख्दा फरक पर्दैन हजुरहरूले हेर्न सक्नुहुन्छ जुन फलिसकेको छ हामीले सुरुदेखि नै यसमा सुरुदेखि नै त्यही अर्ग्यानिक डिकम्पोजर प्रयोग गरेका हौँ हजुरहरूले हेर्न सक्नुहुन्छ प्रशस्त भिज्ने गरी यसरी चाहिँ उनीहरूलाई खाना पुग्ने गरी हामीले राखिदिनुपर्ने हुन्छ यसरी र आउने दिनहरूमा यसको फलेको रिजल्ट पनि मैले हजुरहरूलाई देखाउनेछु र यसरी ल्याएर सबैमा हामीले यही अर्ग्यानिक डिकम्पोजर नै युज गरेका छौँ हजुरहरूले देख्न सक्नुहुन्छ र यसरी हामीले राखिसकेपछि राख्छौँ अरू पनि राख्छौँ र यसमा चाहिँ घटिसकेको छ यसमा चाहिँ ब्याक्टेरिया डेभलप भइसकेको छ र यसलाई बचाउनको लागि अझ बढाउनको लागि यसमा हामीले सक्कर हाल्छौँ फेरि 5-6 दिनपछि फेरि तयार हुन्छ अनि पानी जस्तो हजुरहरूले खाने पानीमा प्रयोग गरेको जुन पानी हुन्छ जुन त्यसमा क्लोरिन अनि अरू विभिन्न किसिमको दबाईहरू राखेको हुन्छ त्योबाट चाहिँ हजुरहरूले यो नबनाउनु होला विशेष गरी घरकै पानीबाट चाहिँ बनाउन सक्नुहुन्छ र यसरी चाहिँ मैले जहाँसम्म जुन यो OWDC जुन हामीले घरमा बनाएको थियो त्यो चाहिँ तरकारीमा राखेर देखाएका छौँ आउने दिनमा फेरि फलेको रिजल्ट चाहिँ मैले लिएर आउनेछु है त